नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा नेपालको प्रमुख अन्नबाली धानको विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी नेपालको कुल गारस्थ उत्पादनमा करिब 7% को हाराहारीमा योगदान रहेको धानबाली आजको स्थितिसम्म आउँदा यो वर्षको रोपाई 30% को हाराहारीमा सकिएको छ। नेपालमा अझै पनि धान रोपाई गर्ने अथवा धान उत्पादन गर्ने तरिका भने परम्परागत नै छ। सन्तोषजनक उत्पादन यसले गर्दा दिन सकेको छैन। यसले गर्दा हामी वर्षेनी अर्बौं रुपैयाँको चामल आयात गर्नुपर्ने स्थितिमा छौँ। हामीले बिस्तारै धानमा कसरी आत्मनिर्भर बन्न सक्छौँ, कसरी उत्पादन बढाउन सक्छौँ, कसरी बिउ मल कसरी छनौट गर्न सक्छौँ त आज यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेत। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै, तपाईलाई? ठिक छ सर। पछिल्लो समय नेपालमा अब धान उत्पादन कसरी बढाउने भनेर अलिकति सरकारी निकायमा पनि चासो बढेको हो कि भन्ने देख्न थालेको छ, हैन? तर वास्तवमा त्यो सम्बन्धित क्षेत्रका विज्ञहरूको चाहिँ संलग्नता कम देखिने अथवा उनीहरूलाई चाहिँ कम वास्ता गर्ने गरेको पनि देखिन्छ। त्यसै गरी फिल्डमै गएर यसरी काम गर है भनेर किसानहरूलाई चाहिँ सिकाउने तरिका पनि त्यति देखिँदैन। त्यसै त धान उत्पादनमा वृद्धि हुँदैन होला। अब सरकारले धानको क्षेत्रमा गरेको लगानी अनुसार उत्पादन वृद्धि गर्नका लागि कस्ता काम गर्नुपर्छ होला? एउटा चाहिँ नि म जहिले पनि जहाँ पनि एउटा एक्जाम्पल दिन्छु। यो अहिले आज धानकै कुरा गरिरहेछौँ, अब यो अरू फिल्डमै लागु हुन्छ। अनि हाम्रो चाहिँ नि के छ भने कुनै पनि भागमा गएर नेपालमा सोध्यौँ भने हामीले किसानहरूलाई तपाईँहरूको मुख्य समस्या के हो यो कृषिमा भन्नु हो भने उहाँले के जवाफ दिनुहुन्छ भने उन्नत बिउ मल सिँचाइ ऋण कृषि यन्त्र बजार भन्नु होला। विज्ञ चाहियो भनेर भन्नुहुन्न। अनि म चाहिँ भन्न खोजेँ विज्ञान चाहियो भन्नुहोस्। किनभने त्यो विज्ञले त तपाईँको मल हो बिउ सिँचाइलाई समष्टिगत यन्त्रलाई परिचालन गरेर उत्पादकको त कसरी बढाउने भनेर उसले राय दिन्छ समष्टिगतमा के तपाईँको। अनि म चाहिँ नि अब संसारमा पनि हेर्नुहोस् त पिएचडी गर्छन् डाक्टर साहबले, होइन? पिएचडी गरेपछि डाक्टर साहब भन्ने चलन छ, यहाँ नेपालमा पनि छ। त्यो त ठुलो हाइएस्ट डिग्री पाउनुभयो। तर एउटा स्टेप त्यो डाक्टर साहबको एउटा अझ बाँकी छ। म के भन्छु भने उहाँले त्यो आफ्नो फिल्डमा डाक्टरीपन पनि देखाए हुन पर्यो भन्छु त। अनि म साधारण परिभाषा के भन्छु, जहाँ पनि विज्ञलाई प्रयोग गर्नु पर्यो। विज्ञ भने मात्र मेरो अनुभवमा के हो भने उहाँले चाहिँ नि पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गर्न पर्यो। धानको कुरा छ भने धानमा आज हामी धानमा कुरा गरिरहेछौँ। एउटा पत्रकारले मलाई सोधिदिनु हो प्रश्न, फेरि काउन्टर क्वेसन हेर्नुहोस्। तपाईँ त खुब पढेर गरेर विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ? कति राम्रो क्वेसन भन्छु भने। अनि मेरो ब्याकग्राउन्ड धानमा कसरी भयो भने तपाईँको एउटा अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भन्ने इरी फिलिपिनमा छ कि त्यहाँ 2.5 वर्ष म होस्टेलमा बसेर धानै शोध कार्य गर्ने मौका पाएँ। मैले मास्टर डिग्री गरेँ। अनि 10 महिना मैले जापानमै धानमा तालिम ल्याएको थिएँ हेर्नुहोस्। अनि गोष्ठीहरूभन्दा 14-15 देशमा गइएको छ। अनि त्यो देश विदेशमा सिकेको स्वदेशमा सिकेको टेक्निकल नो हाउ चाहिँ एउटा जनकपुरमा तपाईँको म काम गरेको हर्दीनाथ कृषि फार्म भन्थ्यो। अहिले राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम छ। त्यहाँ 800-900 रोपनीको फार्म छ। त्यहाँ म फार्म म्यानेजर भएर 5 वर्ष काम गर्ने मौका पाइन्छु। त्यो सिक्वेन्स मिल्नु पनि ठुलो कुरो भन्छु। अनि तपाईँको त्यो 5 वर्षमा 600 मेट्रिक टन धानको बिउ निकालिन्छु कि अहिलेको भावमा करिब 6 करोडको धान म अथवा मेरो टिमले हामीले उत्पादन गरेछौँ भन्छु। अनि त्यो कसरी किन सफल भयो भन्दा हेर्नुहोस् त, त्यो उत्पादकत्व बढाउने भने त धेरै 50औं विधि भन्न सक्छौँ हामी। तर म चाहिँ मुख्य 2-3टा कुरा मात्रै भन्छु हेर्नुहोस्, जसले मेरो अनुभवमा त्यो सफल म भएँ धान उत्पादन। त्यो के भन्ने एउटा चाहिँ नि तपाईँको वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भन्छ। त्यो भने के भने कुनै पनि भाँडोमा पानी हाल्नुहोस् हेर्नुहोस्, त्यहाँ कुखुराको फुल हाल्यो भने तर पिँधमा गएर बस्छ। धानको बिउ छान्नलाई त्यो तल भएको फुल माथि पानीको सतहमा छुन पर्छ। त कसरी लाइन त तल माथि भने खाने नुन धुलो हाल्दै घोल्दै गयो माथि अन्डा जान्छ। अनि पानीको सतहमा छोएपछि भयो भन्ने। यति मात्रै गऱ्यो भने 10 देखि 15% धानको उत्पादन बढ्छ नेपालमा। 14-15 लाख हेक्टरमा धान खेती गर्ने किसान सबैले यसो मैले भने जस्तो विधि अपनायो भने आत्मनिर्भर हुन्छ। अहिले करिब कृषि मन्त्रालयको तथ्याङ्क अनुसार मतलब 56 लाख रिकर्ड उत्पादन भएको थियो। अब 4,60 लाख भयो भने पुग्छ भने। त्यसो भए त भोला सर, जस्तो नेपालमा उत्पादन वृद्धि भनेर कुरा चाहिँ गर्ने,
तर जुन आधारभूत कुराहरूमा ध्यान दिनुपर्ने हो त्यसमा त न सरकार न किसानको घरमा खेतमा विज्ञ नै पुगेका रहेछन् नि त, होइन? यो स्थिति भएको कारणले हामीले उत्पादन चाहिँ नि भनेको अथवा टार्गेट चाहिँ कहिले पनि पुर्याउन नसकेको स्थिति रहेछ नि त। हो, तपाईँको मैले 2-3 मा छोटकरी छिटो सिधाइहाल्छु। अर्को मलको कुरा गर्छ जहिले नै आकार हामीलाई भात दाल तरकारी भने जस्तै धानलाई नाइट्रोजन फोस्फरस पोटास चाहिन्छ है, जसको लागि युरिया डिएपी म्युरेट अफ पोटास भनेर किन्छन् किसानले। अनि त्यो युरियामा 46% नाइट्रोजन हुन्छ। धानको सिन्ची धानमा जुन चाहिँ युरिया हाल्या चाहिँ नि त्यसको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर उडेर जान्छ। त्यस हुनाले धान खेती गर्नलाई के गर्न पर्छ भने 100 किलो नाइट्रोजन हाल भनेको छ, आधा त्यो युरियाबाट दिने, आधा चाहिँ नि अर्ग्यानिक म्यान्युअर भन्छन्, कम्पोस्ट प्राङ्गारिक मल, हरियो मल भन्ने नि हुन्छ हेर्नुहोस्, भैँचा भनेर त्यो हरियो मल प्रयोग गर्यो भने आधा 100 भनेको छ नि 50 किलो मात्रै हाल्यो। त्यसमा हेर्नुहोस् त आधा नै 1 हेक्टरमै घटाउन सक्यौँ हामी त्यो हरियो मल पनि। अनि धान खेती गर्न त्यसैले खालि रासायनिक अर्ग्यानिक मात्र होइन, दुईटै मिलाएर फ्युजन गरेर हाल्नु भन्छु मैले त। हामीले त 30औं बिघामा त्यो गरेर त्यो तपाईँको नतिजा पनि उत्पाद वायुमण्डलको हिसाबले मैत्री भयो त्यसरी गर्ने। अनि एउटा कुरा अब हेर्नुहोस् 2-3टा भने मैले एउटा चाहिँ के छ भने चैते र वर्षे धान हो मुख्य नेपालमा हुने। चैते भने चैतमा लगाएर यो आषाढमा अहिले काटिरहेछन् किसानले। अनि वर्षे धान भने त्यो चैते अषाढ काटेर अर्को लगाउनु पर्छ। किसानलाई त्यो महाभारत हुन्छ, चैते काट्नेमा झमझम पानी भएको छ। अनि 14-15 लाख हेक्टरमा धेरै। अनि धानमा सूत्र छ एउटा, धान फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। अनि त्यो धेरै वर्षे तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन भन्छ 20 देखि 25% बढी हुन्छ वर्षेभन्दा चैते। तर यो धेरै फल्ने ठाउँ 1-1.5 लाख हेक्टरमा मात्रै छ, कम फल्ने बेला 14-15 लाख हेक्टरमा लगाइरहेको छ। हजुर, हाम्रो त फेरि देशमा सामान्यतया चैते र वर्षेदेखि अरू धानको कुरै हुँदैन। यति धेरै विश्वमा त 100औं प्रकारका धानका प्रजातिहरू आइसके, यसबारेमा चाहिँ किसानलाई कसरी जानकारी गराउने त, कसरी बुझाउने? तपाईँले एउटा बुझाउने त होइन, कृषि प्रसार कार्यकर्ताहरू हुन्छन् होइन, जेटी भन्नुभयो उहाँहरूले। अनि म चाहिँ नि फेरि म त प्रवक्ता नारको भाव र मैले त्यो आम संसारको भ्यालु बुझाएको छु। हेर्नुहोस् तपाईँहरू आम संसार माध्यमबाट पनि अहिले त स्वदेशमा मात्रै होइन यो कार्यक्रम, विदेशमा नि अब युट्युब भनेर त्यहाँ विदेशीमा पनि हेर्न सक्छ। त्यसमा आम सञ्चारलाई चाहिँ जहिले पनि बिर्सेछन् हामीले। त्यसमा हाम्रो कृषि आयोजनामा आम सञ्चारको प्रोग्राम र बजेट पनि समावेश गरिदिनु पर्यो। अनि हामीले गरेका राम्रा सफलताका कथा गाथा नि भनेन भने त त्यो गरेको कुरो नि गरेको छैन भने प्रमाणित हुन्छ। त्यसैले आम सञ्चारलाई जोड दिएर बजेट प्रोग्राम राख्न पर्यो भन्छु। अनि मैले त चैते धान सिद्धाउन लाखेँ, थोरै किन लाग्यो त 14-15 लाख थोरै फल्ने बेला 14-15 लाख हेक्टरमा खेती गर्ने। यो चैते धान 20-25% बढी फल्ने चाहिँ 1-1.5 लाख हेक्टरमा मात्रै छ। अनि त्यो चैते धानको दुईटा कन्डिसन छ, एउटा सिँचाइ हुनुपर्छ, अनि सरकारले बढाइरहेछ नि सिँचाइ त प्रत्येक वर्ष। अनि अर्को यो अहिले अषाढमा पाकिरहेछ, झमझम पानी परिरहेछ, काट्छन् किसानले, त्यो काटेर वर्षे लगाउनलाई महाभारत हुन्छ। त्यसैले सरकारले के अनुदान अथवा सहयोग गरिदिनु पर्यो। त्यो चैते धान काट्ने बेला वर्षा हुने भएर सुकाउने मेसिनको चाहिँ प्रावधान ड्रायरको गरिदियो भने सुनमा सुगन्ध हुन्छ। हेर्नुहोस् अनि त्यस्तो धेरै फल्ने धानलाई पुऱ्याउनु। अब अहिले किसानको गुनासो म त त्यो गरिरहेको छु। के छ भने चैते धान अहिले फलिरहेको छ, एउटा सुकाउने महाभारत हो, अर्को बजार भाइ पाइएन, न्यूनतम समर्थन मूल्य तोकिएन सरकारले भन्नु। त्यसमा चैते धानलाई फोकस गरेर यति धेरै फल्छ, आत्मनिर्भर गराउन देशलाई मद्दत गर्छ भने सरकारले त्यो लाइनमा जान पर्यो। हुन त अब एउटा कुरा पहिला पनि अब उद्या छ, प्राथमिकता भन्थे, तर भने जस्तो गरे हुन्थेन। अहिले मलाई खुसी लागेको चाहिँ एउटा तपाईँको 3-4वटा धानलाई नै फोकस गरेर सरकारले कार्यक्रम ल्याएको छ। एउटा चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर धानको सुपर जोनबाट झापानमा सुरु गरे होइन, अहिले त अरू जिल्लामा नि गएको छ। अनि अर्को त्यो चैते धानलाई पनि बढावा दिने भनेर नि कार्यक्रम छ। अनि अहिले धेरै जस्तो फेरि आयात त एकदम धेरै भइरहेछ हाम्रो तपाईँको। अनि बास्नादार मसिनो त्यो महँगो हो, त्यो त्यसलाई नि प्रमोट गर्ने अथवा बृहत्तर धान बाली कार्यक्रम उत्पादन वृद्धि गर्न ल्याएको छ। अनि एउटै मेरो कमेन्ट चाहिँ ऊ त्यो विज्ञ जहाँ पनि फर्मुला फिट हुन्छ। त्यो विज्ञ चाहिँ त्यत्रो कार्यक्रम ल्याएको छ। या हामी तपाईँको मिडियाको मान्छेहरू हेर्नुहोस् त, यति म भने म जस्तै विज्ञहरूको पछि लाग्नुहुन्छ, तर सरकार त्यो मन्त्रालयहरूले हामी जस्तो विज्ञको राय सल्लाह ल्याएको चाहिँ मलाई थाहा छैन।
किन लिनुहुन्न? हामी त फेरि रिटायर्ड वाला, म त रिटायर्ड भयो भने टाढ भएको छैन भन्छु अहिले तपाईँको। हामी त तयारी खाना खाइदिए पुग्यो हेर्नुहोस्। त्यस हुनाले जसले त्यो मैले भने जस्तो पढेर गरेका विज्ञले जुन बेला आफ्नो कार्यरत हुँदा देन दिएको थिए, रिटायर भयो भने पनि देन दिएका छन् भने उनीहरूलाई त फुर्सद पनि हुन्छ, टाइम पनि हुन्छ। बोलाएर राजसभा लियो भने त कति सजिलो फेरि यस्तो नि भयो सर, जस्तो नेपालको सन्दर्भमा जुन कामको लागि बजेट विनियोजन गरिएको छ त्यो लक्षित वर्गसम्म पुग्न धेरै समस्या छ। अब कृषिकै क्षेत्रमा कुरा गर्ने हो भने कृषि माफियाहरू व्यापक सलबलाउने, त्यो क्षेत्रका चाहिँ न किसानले सहज रूपमा त्यो अनुदान प्राप्त गर्ने, न त्यो बजेटलाई सदुपयोग गरेर यो क्षेत्रका विज्ञहरूको सहयोग लिउन त भनेर न त्यतातर्फ सरकार लाग्ने, यो चाहिँ कारणले गर्दा पनि त प्रतिफल त नकारात्मक आइरहेको छ नि, होइन? अनुदान भनेर धेरै वर्षदेखि, अब म त हामी त पञ्चायत कालदेखि हेऱ्यौँ भने त्यो बेलामा 60 करोड हुन्थ्यो रासायनिक मलको बजेट कि, अनि जो पनि त्यो मन्त्रालयलाई लिन चाहन्थ्यो तपाईँको त्यो बेलामा जमाना। अनि अहिले पनि त्यो अनुदानको प्रावधान नै छ। अब यो हामीले मात्रै होइन, सरकारले नै रियलाइज गरेको छ कि हामीले दिएको अनुदान त्यो वास्तविक किसानहरूले ग्रास रुटमा पाएका छैन, यो टाठो बाटो झोलेहरूले मात्रै पाछ भन्ने छ। अनि विभिन्न फेरि विकल्पहरू सरकारले गरिरहेको छ। एउटा चाहिँ के गर्यो भने अब त सबैले प्रयोग गर्ने, त्यो व्यक्तिलाई प्रपोजल हालेर दिने होइन, सबैलाई चाहिँ नि काम लाग्ने। जस्तै मलको कुरा गर्ने, मलमा हालिदिने त्यो अनुदानको पैसा। अनि विद्युतमा अब तपाईँको पानी तान्नहरू चाहियो नि होइन, त्योमा दिने नि भने। अनि अर्को स्किम चाहिँ नि अब उत्पादनको आधारमा दिने अनुदान पनि भने, जति बढाउन सक्यो उत्पादन त्यो आधारमा दिने नि भने। अनि म चाहिँ नि अझ मेरो सुझाव एउटा सरकारले मान्ने हो भने के भन्छु भने, जस्तै चैते धानको मैले उदाहरण दिएँ होइन, वर्षामा पाक्छ, काट्नलाई महाभारत समस्या हुन्छ, धेरै फल्छ वर्षभन्दा 20-25 वर्ष। अनि त्यस्तोमा त्यो ड्रायर मेसिनहरू किन्नेमा लगाइदियो न त्यो अनुदान सरकारले होइन, त्यो कति फ्रुटफुल इम्प्याक्ट पाउने, प्रभावकारी हुन्छ। अनि तपाईँको यो ढैँचा हरियो मलको कुरा गर्ने तपाईँको, अनि समस्या के छ, जेमा नि समस्या आउँछ। ढैँचाको एउटा समस्या नै बिउकै पाउन समस्या छ। त्यति राम्रो त भन्यो, आधा नाइट्रोजन घटाउने भने। अनि त्यस्तो बिउको अनुदानमा उत्पादन गर्नेमा त्यस्तो इम्प्याक्ट प्रभाव पार्ने कार्यक्रम, नेसनल इम्प्याक्ट पार्नेमा दिनु पर्यो अनुदान, अनि त्यसको चाहिँ फ्रुटफुल रिजल्ट आउँछ। नेपालको सन्दर्भमा हेर्ने हो भने चालु आर्थिक वर्षमा चाहिँ 1%ले खेती चाहिँ धानको खेती वृद्धि भएको, 1.3%ले उत्पादकत्व वृद्धि भएको भनिएको छ धानको, होइन? तर यो खुसी भनौँ कि दुःखको कुरा, हामी त जसै पनि आकाशे सिँचाइमा भर पर्नुपर्ने स्थिति छ। विगतका केही वर्षदेखि लगातार समयमा पानी पर्दिका कारण यो प्रतिफल देखियो। तर यो नहुने हो भने त धान खेतीको लागि त हामी कहाँ त सिँचाइ त प्रशस्त छैन। यसको लागि चाहिँ सरकारले ध्यान खासै दिएको जस्तो पाइँदैन। वर्षा भन्नु, सिँचाइ र धान उत्पादन त यति घनिष्ठ सम्बन्ध छ तपाईँको। वर्षा राम्रो हो भने धान उत्पादन राम्रो हुन्छ, वर्षा राम्रो भएन भने घट्छ। अनि कहिले हामीलाई एउटा क्वेसन के आउँछ भने, वर्षा राम्रो हो भने उत्पादन राम्रो हो नि, भएन भने नहुने हो नि, तपाईँहरू जस्तो के किन चाहियो पनि भनेर क्वेसन आउँछ। त्यो त त्यही हो। अनि म चाहिँ के जवाफ दिन्छु त्यसो भने, संसारमा कुनै एउटा देशको एक्जाम्पल उदाहरण मलाई दिनुहोस् जहाँ चाहिँ नि वर्षा राम्रो भएन, धानको उत्पादन चाहिँ एकदम वृद्धि भयो भने त काहीँ पनि सुनिँदैन। त्यो वर्षा राम्रो भएर उत्पादन नि त्यो बेलामा बढ्छ जहाँ अब उन्नत बिउहरू, मलहरू, यी कृषि सामग्रीहरू तारताममै मिल्नु पर्छ के। खालि वर्षा राम्रो भएर त्यो पनि मिलेर भयो भने मात्रै हामी उत्पादन बढाउन सक्छौँ। अनि तपाईँले तथ्याङ्क नि कुरा, कहिले तथ्याङ्क पनि फेरि शङ्कास्पदको रूपमा नि लिन्छन् मान्छेहरू। अब मैले म त यो आर्थिक यो डाटाहरू पनि अलिअलि गरिरहेको हुन्छु अध्ययन। अनि भन्नु हो भने यो सबभन्दा पछि अहिले 2077-78 को तथ्याङ्क अनुसार 14,73,000 हेक्टरमा धान खेती भएको छ। 56,22,000 मेट्रिक टन उत्पादन भयो। उत्पादकको चाहिँ 3.8 टन प्रति हेक्टर। त्यो चाहिँ सबभन्दा धेरै त हाम्रो नेपालको रेकर्ड उत्पादन र उत्पादकत्व हेर्नुहोस् है। 56 लाख भने 1.5 खर्बको धान उत्पादन। तर सर यत्रो उत्पादन हुँदा पनि हामी त्यो 80s को अवस्थामा पुग्ने स्थितिमा छैनौँ। समस्या त फेरि 25-26 अर्बको त आयातै गर्नुपर्ने छ नि चामल। अब त्यही जान्छु म त्यहाँ भन्दै सोधिहाल्नु। अब त्यो तथ्याङ्कै हेर्नु हो भने आजभन्दा 40-45 वर्ष अगाडि हेर्नुहोस् भने करिब 2031 सालमा हाम्रो मेचीदेखि महाकालीसम्म 8वटा धान चामल निर्यात कम्पनी भन्ने थियो। 45 वर्ष अगाडि हामी निर्यात गर्थ्यौँ। अनि त्यो 31 सालको सुरुको वर्ष हेर्नु, त्यो अफिस खोलेपछि भन्यो करिब 55,000
टन धान चाहिँ 55,000 टन चाहिँ नि हामीले एक्सपोर्ट गरेका थियौँ, अरू देशमा निर्यात गर्थ्यौँ। अब आयात भन्नुहुन्छ तपाईँले, अब त्यो जति भन्नु हो, मणिपुरसम्म त करिब 2.5 अर्ब प्रति महिनाको चामल आयात हुन्छ भन्थ्यो। अब अहिले त हेर्नुहोस् त, अहिले यो लेटेस्ट तथ्याङ्कले त के भन्छ भने 48 अर्बको आयात भइरहेको छ एक वर्ष, 11 अब 15 दिन असार मसान्त हुनुला चामल मात्र। अब 50 अर्बको हुँदैछ। अनि म त के हुन्छ, यो त गम्भीर ठुलो समस्या हो। अब त्यसो हुनाले सरकारले, सम्बन्धित निकायले के सोच्न पर्यो भने, म त अहिले धानमा काम गरिरहेको हिसाबले म त के भन्छु भने, अब त्यो भिन्दै पाराले सोध्नु पर्यो धानलाई। 50 अर्ब भनेर चाहन्छु नि, त्यस्तो आयात भइरहेछ भने अब भिन्दै पारा मैले भन्न खोजेँ के भने, एउटा त उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा अथवा उच्च स्तरीय राष्ट्रिय धान यो के भन्न सकिन्छ, हामी मिसन भनौँ न, त्यो बनाउन पर्यो। अनि यहाँ गौरवको, राष्ट्रिय गौरवको आयोजना भन्ने चलन छ नेपालमा के 22वटा छ यो। अब धान बालीलाई पनि सरकारले एउटा राष्ट्रिय गौरवको धान बालीको रूपमा किन नलिने हो हेर्नुहोस् त। 1.5 खर्बको हामी धान उत्पादन भयो नि भन्छौँ, अनि धान उत्पादन बढ्यो भने आर्थिक वृद्धि दर नि माथि, घट्यो भने तल आउने, अनि 50 अर्बको आयात भने त्यो त चाहन्छु नि, त्यस्तो गम्भीर रूपमा लागेर अनि त्यहाँ अब मिसन भिजन बनाउनेखेरि त संलग्न सबै सरकारवाला बस्छन्। अनि मैले भने जस्तो त्यो पढ गरे विज्ञलाई नि त्यहाँ राखिदिनु होला भन्छु म। के त्यो विज्ञले त गरेर नै आएछ, उसले चाहिँ नि, अनि त्यो कार्यक्रम योजना सफल गराउनलाई ठुलो सहयोग मिल्छ भन्न खोजेँ। हजुर, यस्तो नि अब यति धेरै हाम्रो चामल आयात भइराखेको छ होइन, तर हामीले जुन क्वालिटीको हो त्यो क्वालिटीको नभेटेर आयात गर्नुपर्ने स्थिति भएको कि नेपालमा उत्पादन नै नपुगेको के हो, कसरी बुझ्ने? अनि एउटा चाहिँ के छ भने तपाईँको यो अब यो मन्त्रालय स्तरबाट पनि यो चाहिँ नि मिठो, मसिनो, बास्नादार होइन, यस्तो चाहिँ त्यो त महँगो नि हुन्छ, त्यो धेरै त्यो आयात भयो। अब अहिले त हामीले रेमिट्यान्स आदि इत्यादि गरेर अलिकति नेपालीहरूको आर्थिक वृद्धि दर पनि बढाएको छ, त्यसो हुनाले त्यो मिठो मसिनोमा लागे, त्यसैले यो आयात बढ्यो भन्ने भयो। अनि अर्को चाहिँ के छ भने, म त फेरि के भन्छु भने, नेपालमा दुर्गम ठाउँमा भन्नुहोस् न, कर्णाली भने जहिले पनि हाहाकार थियो तपाईँको चामलको होइन। अनि के छ पनि भनिन्छ भने, त्यो कर्णाली दुर्गम ठाउँमा जानुभयो भने तपाईँ चामल पाउनुहुन्न अरे, तल पेय पदार्थ चाहिँ छ्यापछ्याप्ती पाइन्छ भन्ने छ। किनकि सरकारी नियमले त फेरि चामल खाद्यान्नबाट त्यो पेय पदार्थ बनाउन पाइँदैन भनिन्छ, तर भनिन्छ यी काठमाडौँ उपत्यकै भन्नुहोस् न कति प्रयोग भइरहेको छ। अनि अहिले त बाटोघाटो जहाँ नि बढाएको छ, त्यो हामी डोजर अभियान भन्छौँ नि, अनि ट्रकका ट्रक त्यो चामल जहाँ पनि पुग्यो। हाम्रो त प्रिय भोजन चामल, हाम्रो त भाती कल्चर भयो, एउटा प्रिय भोजन नि हो। अनि त्यो खपत व्यापक रूपमा भयो भनेर पनि छ। जस्तै कनिका ब्रोकन राइस भन्छ कि एउटा छ, पोहोरको डाटा हेरेको थिएँ मैले, त्यो चाहिँ 17,000 चाहिने आयात भएर छ। अहिले चाहिँ 82-83 हजार कनिका पनि गऱ्यो। अनि पेय पदार्थ 82-83 हजार टन, 1000 किलोग्राम हजुर कनिका ब्रोकन राइस, त्यो पनि त्यसरी बढ्यो भने मतलब पहिला चाहिँ तपाईँको यो जौको प्रयोग गर्न छन् पेय पदार्थ, अहिले त्यो चामलको पनि प्रयोग गर्न थालेछ। त्यसरी यही कारणले गर्दा यो चामलको खपतहरू बढ्या छ। हजुर, जस्तो नि अब तुलनात्मक रूपमा पहाडभन्दा तराईमा धान खेती बढी हुन्छ होइन, तर नेपालको धान चाहिँ केही कृषकहरू मार्फत नै इन्डियाबाट आएर दलालहरूले त्यो सरकारी डाटामा प्रवेश हुनुभन्दा अगाडि नै पनि लगेको पाइन्छ भन्ने खालका यदाकदा कुराहरू पनि सुन्छ। यो हेर्दा चाहिँ कस्तो भने नेपालमा उत्पादन चाहिँ हुन्छ, तर त्यो चाहेको गुणस्तरीय चामल चाहिँ उत्पादन नभएको हो कि भन्ने चाहिँ शङ्का पनि गरिन्छ होइन। जस्तो सर, अब नेपालमा यति धेरै धान लगाइन्छ, उत्पादन हुन्छ, अघि यहाँले भन्नुभएको जस्तो वर्षे र हिउँदे धानको मात्र कुरा धेरै हामीले चर्चा पनि गऱ्यौँ, तर सयौँ प्रकारका धानका बिउहरू हुँदाखेरि नेपालमा फ्याक्ट रूपमा यति प्रकारका चाहिँ धान खेती गरिन्छ भनेर चाहिँ भन्ने कति छन् त प्रकार चाहिँ? नेपालमा उत्पादन भएको धानहरू इन्डियामा जान्छ नि भन्छन्। अनि मेरो चाहिँ एउटा तर्क के पनि छ भने तपाईँको त्यो कस्ट अफ प्रोडक्सन भन्छन् कि, उत्पादन लागत भन्ने धानको इन्डियामा त धेरै सस्तो छ। तपाईँको यति सहुलियत छ त्यहाँ, तपाईँको सिँचाइ मल बिउमा हाम्रो त नगन्ने छ, खालि मलमा एउटा भनेर भनिरहेछौँ। अनि त्यहाँ त्यति सस्तो धान उत्पादन हुने भारतमा, इन्डियामा, नेपालमा महँगो हो नि भनी यो किन नेपालको धान लगिरहेको छ इन्डियनहरूले भन्नुको मतलब म त कता के लागेको छ भने, त्यो इन्डियामा सस्तो हुने धान भन्दा पनि नेपालमा अझ सस्तोमा किनेर लग्छन् कि भन्ने पनि लागेको छ। हेर्नुहोस् है, एउटा त्यो पनि हो। फेरि गुणस्तरको हिसाबमा बा नेपाली अझ गुणस्तरीय हो कि? गुणस्तर त्यो हिसाब गर्नुभयो भने त धेरै जसो हाम्रो हुन त मसिनो बास्नादार पनि
उनको सिफारिस भएको छ तर धेरै चाहिँ नि मोटो छ हाम्रो तपाईँको सिफारिस भएको धेरै 100 भन्दा नि बढी सिफारिस भएको छ बढी मोटो छ उन्नत बिउ हाइब्रिड पनि 2टा निकालेको छ नेपालले प्रथम पटक छ हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3 भनेर नि आएको छ त्यसको परीक्षण अहिले राम्रै छ अब हेर्दै जाउँ त्यो चाहिँ त्यसमा त्यो चाहिँ अपरिकार्य भन्नु भने त कहिले रैथाने धानको नि कुरा गर्छन् कि मान्छेहरूले रैथाने धान भने अहिले संसारमा 1,40,000 किसिमको छ भन्छ रैथाने मात्रै अनि त्यो मध्ये 1,17,000 जम्मा गरेका छन् त्यो 1,17,000 मा नेपालको पनि कहिले 3,000 किसिमको रैथाने धान त्यो जम्मा गरेर जिनम्याङ भन्नेमा राख्छ त्यो फिलिपिनको जिनम्याङमा अहिले हाम्रो खोमलटारमा 8-10 वर्ष यहाँ सुरु गरेको छ संसारको त नर्वे स्वालबार्ड भन्ने छ त्यो रैथाने बिउ राख्ने अरू नि बाली छ नि थाहा मात्रै दैन अनि त्यसको खर्च केही वर्ष अगाडि मैले एउटा तथ्याङ्क पाएँ $34 मिलियन खर्च गरेर त्यो रैथाने बिउ जिनम्याङमा राखेका छन् अनि त्यो त अलिकति भए पनि त्यो फेरि बचाउन सक्यो नि अब ब्रह्मा विष्णु कसले सिर्जना गरेका थिए भन्नै सक्दैन कसैले रैथाने अनि नेपालमा भन्नुहुन्छ भने 14-15 लाख हेक्टर मध्ये अहिले 95 भन्दा बढी क्षेत्रफलमा उन्नत बिउ लगाइरहेको छ किसानले अब 5% जति बाँकी छ रैथाने अब त्यो 5 पनि हटाउँछ अनि त्यो $34 मिलियन गरेर किन जम्मा गरेर राखे भनेर कुरा आउँछ हुन्छ अनि रैथाने भन्दा विकासे डेढ डबल फल दिने हो अनि किसानले हटाउँदा गरे तर त्यो रैथाने अब अहिले हामी जलवायु परिवर्तन क्लाइमेट चेन्जको कुरा गर्छौँ कहिले चिसो कहिले तातो खडेरी डुबान भन्ने समस्या आइरहेछ होइन अनि त्यस्तो सहन सक्ने गुण भएका त्यो रैथाने बिउहरूमा त्यो जिन हुन्छ क्या अनुमान छ जस्तै एउटा भारतको रैथाने बिउबाट त्यो इरी भन्नेको साइन्टिस्टले SUB1 सब1 भन्ने जिन पत्ता लगाएर अनि त्यो जिन सार्दियो भने क्रस गरेर कुनै पनि धानमा रोप्यो त्यो सब1 जिन भएकोलाई 15 दिनसम्म डुबेर पानी निकास भयो भने त्यो मौलाएर आयो त्यो जिन सब1 नहालेको चाहिँ नि मौलाउँदा मर्छ 15 दिन डुब्यो भने त्यस्ता गुणहरू हुन्छन् कि त्यसैले त्यत्रो खर्च दिएर अनि म त के भन्छु भने यो भविष्यको लागि खाद्य सुरक्षाको इन्सुरेन्स हो जैविक धानको पनि अरू बालीमा नि हुन्छ हजुरले जस्तो अब वर्षौँदेखिको जिन त्यहाँ सङ्कलन छ भनिरहँदा मलाई खासमा यो धानको इतिहास चाहिँ कस्तो होला भनेर जान्न मन लागिरहेको थियो धेरै समयदेखि यहाँ त यही समयमा अध्ययन गरेर समय व्यतीत गर्नुभएको छ होइन अब केही मान्छेहरूले भन्छन् 8-10 वर्ष पुरानो हो धानको इतिहास चाहिँ भन्ने गर्छन् तर 14-15 वर्षदेखि नेपालको कपिलवस्तु लगायतका जिल्लाबाट सुरुवात भएको हो कि भन्ने आशंका पनि गरिन्छ फ्याक्ट रूपमा के छ नेपालको धान उत्पादनको इतिहास चाहिँ उत्पादनको इतिहास उत्पत्ति कहाँ हो भन्ने एउटा कुरा नै आउँछ कि उत्पत्ति कहाँ हो भने पनि एउटै ठाउँमा भयो भनेर त हामी उल्लेख गरेको पाउँदैन विभिन्न देशमा हुनसक्छ भनेर शङ्का छ त्यसरी भने आउँछ अनि नेपाललाई पनि एउटा सबैले रियलाइज गर्छ नेपाल पनि एउटा धान उत्पादन ओरिजिन भएको देश उद्गम स्थल हो भनेर एउटा हो भनेर त्यसरी उल्लेख गरेको पाइन्छ अब तपाईँले त्यो कपिलवस्तुको एक्जाम्पल लिनु हो मैले पनि यसो एउटा रिफरेन्स हेरेको थिएँ त्यहाँ चाहिँ तपाईँको अब त्यहाँका महाराज त्यो बेलाको शुद्धोधन हुनु रहेछ तिलौराकोट राजधानी रहेछ अनि त्यो महाराज शुद्धोधनले तपाईँको सुनको हलोले जमिन जोतेर वर्षे धानको खेती सुरे गरे भनेर किम्वदन्ती त्यो पनि पाइन्छ अनि संसारमै भर्यो भने धेरैले चाहिँ तपाईँको 8-10 हजारदेखि वर्ष 8-10 हजार वर्षदेखि सुरु भएको धान भन्छ तर बीबीसीमा मैले केही वर्ष अगाडि एउटा न्युज सुन्दाखेरि 15,000 वर्षदेखि संसारमा धान खेती सुरु भएको हो भन्ने पनि तथ्याङ्क पाएको थिएँ हजुर अहिले अब यो त्यो समयदेखिको धान उत्पादनको अवस्था वर्षेनी सकेसम्म बढाउनै प्रयास गरिराखेको छ संसारले नै होइन अब अझ भनौँ एसियाली मुलुकहरूमा त 90% धान उत्पादन हुन्छ विश्वमा उत्पादन हुने मध्ये 90% खपत पनि यही हुने गर्छ भन्ने गरिन्छ नेपालीहरूको चाहिँ विशेष गरी कुरा गर्नुपर्दा यो नेपालीहरूको यो भाते प्रवृत्ति छ नि जतिखेर पनि भातै खानुपर्ने यसलाई अलिकति कम गरेर अन्य बालीहरूलाई जोड गर्ने हो भने त धान मतलब चामलको यस्तो समस्या हुँदैन थियो कि अथवा भनौँ यति धेरै आयात गर्नुपर्ने स्थिति हुँदैन थियो कि भन्ने प्रश्नहरू पनि उठ्छन् अब तपाईँको के छ भने तपाईँको तथ्याङ्कै हेऱ्यो भने संसारभरि 113वटा देशमा धान खेती हुन्छ हेर्नुहोस् है अनि अहिले लेटेस्ट यो वर्षको डाटा हेऱ्यो भने हामीले 504 मिलियन टन चाहिने चामल उत्पादन भयो भन्ने छ हेर्नुहोस् अहिलेको तथ्याङ्क संसारभरि अनि तपाईँको त्यो टोटल धानको 504 चामलकै भनौँ न 90% भन्दा बढी धानको उत्पादन पनि खपत पनि उत्पादन गर्ने खाइदिने एसियाली देशमा हुन्छ त्यसैले एसियालीहरूलाई सँगै ल्याउन सेतुको काम यो चामल धानले गर्छ भने सबैको कमन इन्ट्रेस्ट हो अनि त्यो 90% को आधा 45% पनि 1 नम्बर चीन हो संसारको सबभन्दा धेरै
दोस्रो भारत हो। अनि नेपाल हामी पनि करिब करिब 17औं स्थानमा आउँछ उत्पादनको हिसाबले नेपाल पनि। त्यसरी आइरहेको हुन्छ। त्यस हुनाले सबैको प्रिय धान मैले अनि संसारको आधा मैले डाटाहरू हामीले भनिहाल्यौँ। नेपालमा पनि त्यतिकै महत्त्व छ। अब हाम्रो त यी कहिले कहिले त खाद्यान्नमा 6वटा बालीले लिन्छ नि, धान मकै गहुँ कोदो जौ र फापर। अनि नेपालमा त्यो खाद्यान्न 6वटाको कति उत्पादन भयो, खपत कति भयो, ब्यालेन्स धेरै छ कि कम छ भनेर हिसाब त्यो निकाल्छन् कि तपाईँको। अनि 50% भन्दा बढी त्यो 6वटा खाद्यान्न बालीमा धानकै दिइन्छ, 50% भन्दा बढी। अनि यसरी आयात यसरी बढिरहेछ भने त हामी त विभिन्न एङ्गलबाट एउटा त उत्पादकता बढाउनु पर्यो, अर्को धानको उत्पादन मतलब खपत पनि फुड हेबिट भन्छ नि, हामी खाना व्यवहार पनि परिवर्तन गर्न पर्यो। अब जस्तै दुर्गम थान कर्णालीकै एक्जाम्पल लिन्छन् धेरै। अब त्यहाँ चाहिने कति पोषक त खाद्य सुरक्षाको साथै पोषण सुरक्षा पनि तुरुन्तै नाम आउँछ। खालि पेट भरेर मात्रै होइन, त्यो पोषणयुक्त छ कि छैन भन्ने सोध्नु पर्यो छ। त्यो दुर्गम ठाउँमा अहिले के हुन्छ, कोदो फापर जौ होइन, कागुनो चिनो लट्टे भन्छन्, त्यो पोषक तत्त्वको हिसाबले धेरै राम्रो छ ती। तर त्यहाँ पनि अब यो बाटो गयो जहाँ पनि भने मैले भातै नखाइकन चित्तै बुझ्दैन भन्छन् त्यहाँका मान्छेहरू। त्यस हुनाले भातै नि पोषक तत्त्वको हिसाबले त खान जरुरी छैन, त्यसलाई घटाउन पनि सकिन्छ तपाईँले प्रश्न गरे अनुसार। त्यस हुनाले त्यहाँ भएका खाद्यान्न बालीहरू पोषणयुक्त पनि भयो, त्यो खाइदिनु भयो भने त यो त खाद्य सुरक्षा पनि अलिक बढ्थ्यो। अनि अर्को कुरो हेर्नुहोस् है, पहिला त हाम्रो अब ढिकीले कुट्ने चलन हेर्नुहोस्, अहिले पनि दुर्गम ठाउँमा होला, त्यो ढिकीले कुटेपछि एउटा त्यो भुस मात्रै हटाउँछ त्यसले, त्यसपछि आएकोलाई ब्राउन राइस भन्छ। अनि त्यो पोषणको हिसाबले त्यो ब्राउन राइस खान पर्ने रहेछ हामीले। तर हामी बजारमा कुन किन्छौँ, त्यो ब्राउन राइसलाई नै त्यो सेलर मेसिन लगाएर सेतो व्हाइट गराएको किनेर खान्छौँ हामी होइन। तर ब्राउन राइस मात्रै खाने चलाले सरकारले यदि नीति लागू गर्न सक्यो भने के हुन्छ अरे भने 5-7% खाद्यान्न उत्पादन त त्यही ब्राउन राइसबाटै हुन्छ अरे। किनकि त्यो घट्दै जान्छ नि पनि होइन, धानलाई कुट्यो ब्राउन राइस व्हाइटनिङ गर्दै घट्दै जान्छ। अनि पोषणको हिसाबले ब्राउन राइस राम्रो। अनि त्यहाँ चाहिँ नि एउटा यो पोल्ट्री व्यवसाय होइन, अनि अर्को डेरीवालाहरूले चाहिँ विरोध गर्नेछन्, त्यो ढुटो चाहियो नि त उनीहरूलाई, कुखुरालाई गाईलाई। अनि एकखेर त नेपालमा के भन्नुभएको थियो, भन्नु त चामलभन्दा ढुटो महँगो थियो भएको थियो कि एकखेर। त्यस हुनाले त्यस्तो पोलिसीको हिसाबले घटाउनलाई ब्राउन राइस खाए पनि 5-7% उत्पादन बढ्यो भन्न पनि सकिन्छ, ब्राउन राइस खाने चलन नीति भयो भने भन्नु खोज्यो। हजुर, आज यो महत्त्वपूर्ण विषयमा छलफल भयो, स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। तपाईँलाई धन्यवाद, हाम्रो यो इमेज टिभीलाई धन्यवाद, तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद, जसले हेरिरहनु भएको छ होइन, दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो छलफलको आधारमा उहाँहरूले पनि केही अलिक घतलागेको कुरो प्रविधिहरू प्रयोग गरेर मैले धानको बिउ छान्ने घामलाई प्रयोग गरेर उत्पादन बढाउने भने त्यस्तो कुरो गरेर उत्पादकता बढाउनु भयो भने यस्ता कार्यक्रमहरू सफल भयो भन्ने म भन्न चाहन्छु र हामी भविष्यमा पनि सम्पर्क गरौँ। यति भन्दै म नि बिदा हुन्छु। हस्त नमस्ते। थ्याङ्क यू। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।